दर्शक मान्ब्रु वोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। अहिले हामी जनताका सिधा प्रश्न कार्यक्रममा छौँ। पक्कै पनि कतारको जेलमा हुनुभएका विनोद राणा भाटको विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ र यही विषयमा शिशिर भण्डारीजीले त्यसै गरी अर्जुन भुषालजी लगायत विभिन्न व्यक्तित्वहरूले चाहिँ यो विषयलाई फलोअप गर्नुभयो र वेस्ट नेपालले पनि फलोअप गर्यो। पक्कै पनि जुन घटना छ घटना चाहिँ केही अलिकति फरक प्रसङ्गतिर अलिकति मोडिएको छ र हामी यो विषयमा प्रत्यक्ष कुराकानी गर्नका लागि हामीले अर्जुन भुषालजीसँग सम्पर्क गरेका छौँ र पक्कै पनि घटना चाहिँ दुःखद छ र सिरियस घटना छ तर यो घटनाको शक्ति कुरा रियालिटी बुझ्ने अधिकार त्यसको बारेमा रियालिटी जान्ने अधिकार सबैलाई छ र हामी यो विषयमा कुराकानी गरिरहेका छौँ अहिले अर्जुन भुषालजीसँग। त्यसै गरी कतारमा बस्नुहुने शेखरजीसँग पनि हामीले प्रत्यक्ष लाइभमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र दर्शकमान महानबाबु तपाईँलाई थाहा छ उहाँ 30 महिनादेखि तल्लो अदालतले जसरी एउटा किसिमको डिसिजन दिएको छ पक्कै पनि र यो घटनाको विषयमा परिवारको बुझाइ। हेलो अर्जुन, हेलो सर, नमस्ते। नमस्ते सर, नमस्ते। हजुर नमस्ते अर्जुनजी, र यो घटनाको रियालिटी अर्कै रहेछ नि, के हो स्पष्ट पारिदिनुहोस् विश्वभरबाट तपाईँलाई अहिले जनताले हेर्दै हुनुहुन्छ। जो जोले हेर्दै हुनुहुन्छ सबैलाई सम्मान छ, नमस्कार टक्राउन चाहन्छु। विशेष त एकाएक एउटा नयाँ कुरा सम्प्रेषण भएको छ, यसले लाग्छ कहीँ हामी अभियान चलाएका अभियन्ताहरूलाई भ्रम सिर्जना भएको भन्ने धेरैले बुझ्नु भएको छ, त्यो होइन। यथार्थ जे हामीले सम्प्रेषण गऱ्यौँ, मैले सम्प्रेषण गरेको कुरा, एसबी सरले सम्प्रेषण गरेको कुरा एउटै हो। हामी सम्प्रेषण गरेका थियौँ तर एकाएक हिजो बेलुकादेखि कतार स्थित विभिन्न सङ्घ संस्थाहरू, कतार स्थित विभिन्न निकायहरू, जो नेपालबाट विभिन्न सामाजिक अभियान चलाउने कतार स्थित विभिन्न सङ्घ संस्थाहरूबाट एउटा यस्तो तथ्य बाहिर कुराहरू त्यो फरक रहेछ, जो एउटा सेक्सुअल हेरासमेन्टबाट पटक पटक एउटा आपतमा परेको अवस्था रहेछ विनोद। पहिलेदेखि त्यस्तो अवस्थाबाट त्यो घटना हुन पुगेको रहेछ तर हामीले जस्तो सम्प्रेषण गरेका थियौँ त्यो भने रहेछ, तर एउटा उनलाई पीडा, एउटा अत्याय, अन्याय, अत्याचार त पटक पटक भइराखेको रहेछ एसबी सर। यो घटना अलिकति फरक छ तर यो फरक घटनालाई अतिरञ्जित तरिकाले बुझ्नु, यसलाई बिगार्नु पर्ने आवश्यकता छैन। एउटा युवा, आज सोझो युवा परदेशी भूमिमा छटपटाउँदै गर्दा उद्धार गर्ने कुरा छ तर हामीले भनेको जस्तो ठ्याक्कै होइन। तर परिवारले जे भन्यो त्यसलाई हामीले सम्प्रेषण गरेका थियौँ तर परिवारलाई पनि त्यो न्युज थाहा रहन्छ, जो विनोदले पनि हरेक डिटेल दिएका रहन्छ। एकैछिन अर्जुनजी, अहिले भर्खरै कतारबाट शेखर छेत्रीजी जोडिराख्नु भएको छ, यो जुन डिसिजन उहाँले निर्णय गर्नुभयो यही विषय हामी कुराकानी गरिरहेको छौँ। शेखरजी, हेलो। हजुर नमस्ते अर्जुनजी, सुनिराख्नु भएको छ तपाईँले? सुन्दैछु सर, म सुन्दैछु। हजुर, र हजुर शेखरजी, अलि यो घटना तपाईँको निर्णय भयो अनलाइनहरूमा विभिन्न ठाउँमा र परिवारले छुट्टै तरिकाले यो विषयमा वक्तव्य दिनुभयो र त्यसै गरी तपाईँको भरतपुर महानगरपालिकाकै वक्तव्य स्टेटमेन्ट हेर्ने भने पनि उहाँले परिवारकै आधारमा चाहिँ त्यो बनाएको स्टेटमेन्ट तयार पारेको पनि देखियो, र के हो खासमा तपाईँहरूको मिटिङ पनि बस्यो र सत्य के हो बताइदिनुहोस् सर, विनोद राणा भाट ज्यूको बारेमा। हजुर, हिजोको राति 8 बजे हाम्रो कतारको द्वारा स्थित गोर्खा रेस्टुरेन्टमा चाहिँ यो विनोद राणा भाटको लागि चाहिँ हाम्रो जिल्ला स्तरीय मिटिङ एनआरए सहित अरू 50 जिल्ला छलफलमा सहभागी भयो। त्यस छलफलमा सरासत्ती हामीले चाहिँ त्यो घटनालाई विश्लेषण गर्दाखेरि उहाँ सेक्सुअल हेरेसमेन्टमा पर्नु भएको भन्ने चाहिँ प्रमाणित गर्यौँ। सेक्सुअल हरासमेन्ट भयो, बेला बेलामा भयो, धेरै पटक भयो र पछि अन्तमा आएर चाहिँ ट्यारिसमा उहाँ जाँदै गर्दाखेरि फलो गर्नुभयो र त्यही चाहिँ रडले हानेर हत्या गरियो भन्ने कुरा तपाईँहरूको चाहिँ हिजो हिजोको मिटिङले चाहिँ बताए। यो रडको कुरा क्लियर भनिदिनुहोस् शेखर सर, यो रडको कुरा के हो है? थाहा पाएको हजुर
विनोद राणा भाट भागेर माथिसम्म छतसम्म पुग्दाखेरि पनि उक्त निज व्यक्ति इन्डियन व्यक्तिले उहाँलाई पछि पछि गर्दै जानु भयो र माथि आफ्नो ज्ञान रक्षाको लागि चाहिँ निज विनोद राणा भाटले प्रतिरक्षा गर्नको लागि उहाँसित चाहिँ केही जे छ त्यसले चाहिँ प्रतिकार गर्दाखेरि रटले उहाँको टाउकोमा लागेर भित्तामा ठोकेर उहाँको चाहिँ त्यतिखेरै डेथ त भएन तर विनोद राणा भाट त्यहाँबाट भागेर तलतिर जानुभयो उहाँ रातिको समय भएको कारणले गर्दाखेरि पनि विनोद राणा भाटले भन्न पनि सकेर मैले चाहिँ त्यहाँनिर मान्छेलाई चाहिँ झुकाएको छु भनेर पछाडि जाँदाखेरि चाहिँ अब पछाडि चाहिँ त्यहाँ हल्लीखल्ली भइसकेपछि चाहिँ छतमा चाहिँ जुन चाहिँ इन्डियन व्यक्तिको चाहिँ लास त्यही थियो त्यसपछि चाहिँ हस्पिटल लाने कार्यक्रम भएको हो हजुर र शेखरजी जस्तो अब त्यहाँको दिएको छ पक्कै पनि त्यो निर्णय कस्तो निर्णय हो त्यो बताइदिनुहोस् यहाँको त्यसो अदालतले एउटा जुन चाहिँ कागजमा प्रक्रियामा के लेखेको छ भने ब्ल्याक मनी अर्थात् ब्ल्याक मनी भनेको मतलब चाहिँ मृत्युदण्डको अलावा गरिने जुन चाहिँ मृत्युको बदला मृत्यु हुन्छ त्यसको बदला ब्ल्याक मनी भन्ने हुन्छ त्यो चाहिँ दुई पक्षलाई चाहिँ राखेर ब्ल्याक मनीको चाहिँ ऊ गरिसकेको छ र अर्को कुरा मिडियामा के पनि आइरहेको छ भनेदेखि फेरि पनि पुराना गर्न मिल्छ कि भन्ने कुराहरू पनि आइरहेको छ यहाँनिर धेरै विज्ञहरूले त्यो कुरा राखिरहनु भएको छ हिजोको छलफलमा चाहिँ के कुरा भयो भनेदेखि पुराना गर्न मिल्दैन अपिल गरिसकेको छ अपिल गरिसकेपछि रद्द भइसकेको छ यथावत जुन चाहिँ उहाँको चाहिँ जुन भोग्नुपर्ने जुन चाहिँ ऊ थियो दुई लाख 60,000 रुपियाँ त्यो यथावत गराउने चाहिँ त्यो उहाँ लेखिएको छ र त्यो अपिल गरेको चाहिँ रद्द गर्नुको मतलब हजुर सर सर धेरैले आशंका गरेका छन् यो पैसा सल कलेक्सन गरिसकेपछि पनि पक्कै पनि यदि पुनः मुद्दा जाएर के अरे दर्ता गराएर यो उल्ट्याउन पनि सक्छन् यो पैसा त्यतिकै कलेक्सन मात्रै भइरहेको छ भन्ने केही बुझाइ पनि छ यसले स्पष्ट पारिदिनु के हो त्यहाँको नियम यस्तो घटनाको विषयमा भन्नुपर्दा म पहिला पनि म काभ्रेतला चोक कुसादेवी जहाँका चाहिँ रामचन्द्र तिमिक्सिना बचाउ अभियान कार्यक्रम मबाटै सुरु भएको हो यो कार्यक्रम अन्तिम अन्तिमसम्म पुग्दासम्म मलाई चाहिँ राम्रो सजिरहन्छ यसरी जुन चाहिँ उनीहरूको चाहिँ उसमा अदालतले उहाँलाई सुनवाइ गरिसक्यो सुनवाइ गरिसकेपछि ब्ल्याक मनी हामीलाई चाहिँ 6 महिनाको टाइम दिएको छ महिनामा 2 महिना व्यतीत भइसकेको छ अब बाँकी 4 महिना छ अब 4 महिनाभित्र पनि हामीले चाहिँ ब्ल्याक मनी हामीले उपलब्ध गराउन नसक्दाखेरि चाहिँ उनीहरूको चाहिँ फेरि पनि अर्को चाहिँ सुनवाई हुन्छ त्यसपछि भनेको चाहिँ अहिले चाहिँ मृत्युदण्ड भन्ने कुरा चाहिँ त्यहाँनिर कहीँ पनि लेखिएको छैन यो चाहिँ खास चाहिँ फैलाउनु हुँदैन हजुर मृत्युदण्ड चाहिँ होइन जुन अहिले जुन बाहिर आएको छ त्यो होइन मृत्युदण्ड चाहिँ होइन तर जुन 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 ब्ल्याक मनी भनेर जुन ब्लड मनी भनेर तोकेको छ अदालतले पक्कै पनि त्यो पे गरिसकेपछि विनोद राणा भाट नेपाल फर्किन सक्नुहुन्छ रिपोर्ट गर्न सजिलो छ जस्तै हजुर सर हजुर र त्यहाँको कतारियन भनेको छ र नेपालको चाहिँ 82 लाख भनेर बाहिर आएको छ यो सत्य हो 42 लाख हजुर 42 लाख 2,60,000 कतारियन हजुर 2,60,000 कतारे हजुर 2,60,000 कतारियन हजुर म्याक्सिमम् 31 रुपियाँ त पर्दो रहेछ त्यही हिसाबमा चाहिँ कन्भर्ट गर्दाखेरि 81 ल्याएको थियो
र जुन जुन सामाजिक जुन सर सामाजिक सञ्जालमा बाहिर आयो नि घटना चाहिँ पक्कै पनि विनोदजीले चाहिँ होइन होइन हत्या गरेको होइन र उहाँ आरोपित मात्रै हुन्छ, उहाँको फिङ्गर प्रिन्टको कुरा आयो यो चाहिँ होइन सरासरी अलिकति हजुर फरक देखियो नि हजुर अनि चर्को बोल्दिनुहोस् हजुर त्यसको कहीँ जुनसम्म कोही पनि उहाँलाई चाहिँ भेट्न जान सकिँदैन त्यो यहाँको कानुन अनुसार हजुर त्यो के भयो भनेदेखि अब बाहिरी अब बिस्तारै फैलियो त्यो कुराहरू चाहिँ अब एउटा क्याम्पबाट अर्को क्याम्प गर्दै गर्दै अर्को जनमानसमा एक दुई तिन चार गर्दै फैलियो र त्यो फैलिएको आधारमा चाहिँ त्यो घटनालाई चाहिँ अब यताउता गर्नेहरू चाहिँ पुरा भयो तर एक्ज्याक्टली घटना चाहिँ सेक्सुअल हेरेसमेन्ट भएकै हो उसलाई के विनोद राणाहरूलाई सेक्सुअल हेरेसमेन्ट बार बार पहिला पनि भएको हो र त्यस दिन पनि भएको कारणले गर्दाखेरि र भागेर अझसम्म पनि ज्यान बचाउन गएको थियो विनोद राणा त्यही पनि चाहिँ रक्सीको अब मादक पदार्थ सेवन गरेको मान्छे चाहिँ पछि पछि गएर फेरि पनि उसलाई चाहिँ आक्रमण गर्ने कोसिस गरेको हुनाले आफ्नो ज्यान पट्टिएर चाहिँ लाग्यो उसले अब जे पनि गर्यो आवेशमा जे पनि गर्यो र उहाँको मृत्यु भयो यो चाहिँ घटना चाहिँ 100% स्योर हो अब यो रड हानेको भनेर चाहिँ तपाईँले देख्नु भएको कि या त्यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ कि या बनाउनु भएको मात्रै हो यो त्यस्तो रडै हानेको भनेर आरोप लाउनु मात्रै भयो त्यहाँ पछाडि अब त्यही क्याम्पको जुन चाहिँ त्यस पछाडिदेखि चाहिँ त्यहाँनिर रड रहेको रहेछ भन्ने चाहिँ उहाँ पनि हिजो हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ छलफलमा पछाडि रड पनि रहेको र खुट्टामा पनि ठोकेको रगतका उहरू चाहिँ देखिएको भन्ने चाहिँ हिजो त्यहाँबाट चाहिँ परमाणु र विनोद विनोदका आमा बुवालाई चाहिँ पहिले नै जानकारी थिएन यो विषयमा डिटेल उहाँलाई अहिले मात्रै बल्ल जानकारीमा आएको भन्ने कुरा आयो नि धेरै दिनपछि मात्रै बाहिर चाहिँ त्यो घटनाहरूको बारेमा चाहिँ बाहिर निकाल्न दिन्छ अब पुलिसले लगाइसकेपछि अब अखबारहरू त अब त्यहाँनिर चाहिँ घटना भइसकेपछि फैलिन त फैलिन्छ त अब सबै कुरा एउटा हुन्छ बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरि चाहिँ अलिकति चाहिँ घटनाहरू चाहिँ यताउता भइ कुराहरू यताउता बदलिन्छन् र उहाँ चाहिँ जेल पर्नु भएको चाहिँ लगभग चाहिँ निकै महिना भइसकेर चाहिँ पछाडि मात्र घटनाको बारेमा चाहिँ खोजिनीति गर्दाखेरि बल्ल फिर्किएर त्यही पनि एकजना चाहिँ त्यही जेलमै सबै पर्नु भएको छ र त्यही जेलबाट चाहिँ बाहिर निस्केपछि यो घटनाको बारेमा चाहिँ विनोद राणा कति चल्छ यसरी पर्नु भएको छ भन्ने कुरा हजुर शेखर सर अलिकति यहाँ अब अलिकति क्लियर बनाइदिनुहोस् हाम्रा दर्शक महानुभावलाई पक्कै पनि तपाईँहरूले पनि मिटिङ बसाल्नु भयो कतारमा पक्कै पनि त्यो एउटा हामीले महत्त्वपूर्ण मिटिङको रूपमा पनि लिएका छौँ र सहयोग गर्नुपर्छ र यसका लागि हामीले पनि अब अभियान सुरु गर्छौँ भनेर तपाईँहरूको त्यो स्टेटमेन्टमा पनि देखियो होइन र अब जस्तो उहाँ भाइ चाहिँ 18 वर्षकै उमेरमा चाहिँ कतार छिर्नु भएको पारिवारिक अवस्था आर्थिक इकोनोमिकल्ली एकदमै उहाँको ब्याकग्राउन्ड धेरै पुअर छ धेरै डाउन छ होइन अब पक्कै पनि उहाँहरू अस्ति मात्रै वेस्ट नेपालमा हाम्रो अर्जुन भुषालजीले पनि ल्याउनु भयो उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ त्यसै गरी शिशिर भण्डारीजीले ल्याइसकेपछि पनि धेरैले हामी माथि शङ्का गरे कि यो घटना अर्कै रहेछ के हो भनेर तर भाइ कतारमा छन्जेल त्यस्तो आपराधिक घटनामा अलि भनौँ न त्यस्तै हिंसात्मक तरिकाले प्रस्तुत हुने खालको भाइ हुनुहुन्थ्यो र उहाँ हाम्रो सबैको अब हामी नजिकबाट त होइन तर पनि सबैको भनाइ अनुसार ऊ त्यस्तो खाले व्यक्ति त होइन उसको बानी बानी चाहिँ एउटा चाहिँ अब अलिकति कहिले कहिले रक्सी खाने त थियो तर त्यो दिन चाहिँ त्यही व्यक्तिले त्यस्तो हिसाबमा कार्य गर्दै हिँड्ने त्यस्तो चाहिँ अनुहारले बताउँदैन फर्स्ट त अनुहारले बताउँदैन भर्खरको भाइहरू नै आएको भाइहरूले त्यस्तो गर्छ भन्ने कुराहरू पनि त्यो चाहिँ अफवाह हो त्यस्तो गर्नै सक्दैनन् यहाँनिर उनीहरूलाई यहाँको माहौल पनि धेरै समय लाग्छ है अलिकति गाह्रै छ त्यो अब मान्छेहरूलाई चाहिँ त्यो अपभ्रम नपरोस् त्यस्तो खाने त्यति उसको शारीरिक बनावट हेर्दाखेरि पनि त्यस्तो फुल लाग्छ नि त्यो त्यस्तो खाने मान्छे नै होइन हजुर सर जस्तो अब सेक्सुअल हरासमेन्ट एकदमै भयो उहाँमाथि तीव्र रूपले भारतीय मूलका होइन उहाँले चाहिँ हरेक पटक पटक चाहिँ त्यस्तो गरिरहनु भयो
र अन्तत उहाँ अलिकति आफ्नो अब डिफेन्स पनि त गर्नु पर्यो होइन, र त्यो गर्दाखेरि आक्रामक रूपले अब मान्छेको माइन्ड नै हो अब कहिले चाहिँ पक्कै पनि अफ नै भइहालिन्छ होइन यस्तो कुरामा चाहिँ, र उहाँले चाहिँ आक्रोशकै मुडमा यस्तो हुन पुग्यो, उहाँले मार्नै पर्छ यसलाई चाहिँ यसको हत्या गर्नुपर्छ भनेर चाहिँ अगाडि आउनु भएको होइन। खोजेको त होइन तर अब तपाईँको आफ्नो ज्यान बचाउनको लागि प्रतिरक्षा गर्नको लागि केही चिज हातमा भेट्यो त्यसले हान्यो त्यसले हान्दाखेरि अब मर्छ भन्ने त होइन, अब ऊ चाहिँ जान्छ भन्ने चाहिँ अब चाहिँ पाखा लाग्छ भन्ने हिसाबमा त्यसो गरेको, तर उसलाई चाहिँ राम्रो चोट लागेर डेथ भएको हो। त्यो खास उसलाई मार्ने नै उद्देश्य र उसलाई त्यो रिफ्युजीकै उद्देश्यले चाहिँ मार्ने मार्ने भन्ने ऊ चाहिँ मन पाएको छैन। हजुर सर, मैले अलिकति हजुरको शुभ नाम किनभने मैले यहाँ शेखर छेत्रीकै उसबाट म तपाईँसँग कन्ट्याक्ट आइरहेको छु। मेरो नाम शेखर छेत्री नै हो हजुर, मेरो घर मकनपुर, मकनपुर मकनपुर जिल्ला सचिवमा सुकतारमा हजुर। अब पहिले यहाँनिर लेबर सिटी फुटबल क्लब अध्यक्ष पनि थिएँ म युवाहरूको लागि, र मैले धेरै कामहरू अब सहयोग कामहरू गरिरहेको छु आफूले सकेको। यो अभियानमा अब विश्वभरबाट धेरैले चासो व्यक्त गरेका छन् होइन, सम्पूर्ण महान मनका नेपालीवासीहरू युवा साथीहरू सबैलाई एकमुष्ट तरिकाले बताइदिनु न, अब भाइ को विषयमा यो एकदमै पारिवारिक अवस्था डाउन छ होइन, र पक्कै पनि अब सबैले सहयोग गर्ने एउटा बेला आएको छ, के गर्ने कसरी अगाडि बढ्ने तपाईँको विचार स्पष्ट रूपले राखिदिनु न लाइफमा। आज 1:30 हाम्रो चाहिँ केही विशिष्ट व्यक्तिहरू, अब म चाहिँ ड्युटीको कारणले गर्दाखेरि अलिकति एमबिसी जान सकिनँ, हाम्रो विशिष्ट चाहिँ व्यक्तिहरू चाहिँ एमबिसी जानु भएको छ हजुर, एमबिसीसँग छलफल गर्ने लागि यो आत्ति हालेर एकैचोटि गरिहाल्ने विषय चाहिँ होइन, यसलाई चाहिँ बिस्तारै चाहिँ एउटा उसमा लाउनुपर्छ। अन्त सम्पूर्ण देश विदेशमा रहनुहुने आत्मीय मनका धनी मित्रहरूलाई के भन्न चाहन्छु भने, विरोध खाना भाइको गल्ती अब एउटा कानुनी हिसाबमा गल्ती त देखियो, तर पनि हाम्रो जुन चाहिँ हाम्रो तरिकाको हिसाबमा ऊ गल्ती छैन, र उसले कुनै पनि त्यस्तो आफ्नो आफ्नो मात्र आवेशमा आएर त्यो काम गरेको होइन, त्यो उसले चाहिँ आफ्नो ज्यान प्रतिरक्षाको लागि गरेको भएर एकचोटिलाई उसको ज्यानलाई बचाउनको लागि हामीले उसलाई साथ दिनुपर्छ, र सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण मान्यजनहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, ऊ उसलाई हामीले एकचोटि जीवनदान दिनुपर्छ, र हामीले गर्न सक्ने चाहिँ सहयोग हामीले जुन ठाउँबाट भए पनि हामीले गर्नुपर्छ, त्यसको लागि ब्याङ्क एकाउन्टहरू पनि सही दिनमा चाहिँ हाम्रो चाहिँ चितवन सेवा समाज अथवा चाहिँ उसबाट चाहिँ खुलिँदैछ, भोलिको चाहिँ छलफलपछि चाहिँ यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ अकाउन्टहरू भोलिको दिनमा आउँदैछ, आज एमबिसीमा छलफल भइसकेपछि भोलिको दिनमा फेरि एकचोटि छलफल हुने नै छ, कुर्नु चाहियो त्यसपछि चाहिँ बैठकले बुझ्न निर्णय गरेर अनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ निकाल्नेछ। शेखर छेत्री सर, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, हामी फलोअप गरिरहनेछौँ यो केसलाई, नजिकबाट हेरिरहेका छौँ, र थ्याङ्क यू सो मच फर कनेक्टिङ सर। धन्यवाद यहाँहरूलाई पनि मलाई अवसर दिनुभएकोमा, धन्यवाद। हजुर, र उहाँ शेखर छेत्रीजी हुनुहुन्छ कतारबाट, र अहिले प्रत्यक्ष लाइभमा हामीसँग अर्जुन भुषालजी पनि जोडिराख्नु भएको छ। अर्जुनजी, तपाईँ अहिले चितवनमा हुनुहुन्छ होइन, परिवारलाई पनि भेट्नुभयो? एकदम सर, म चितवनमै छु सर। र हाम्रो विनोद राणाबाटका आमा बुवाले के भन्नुभयो पछिल्लो समयमा, जब यो एकाएक अलिकति मोड लियो, पक्कै पनि हुन त यो घटनाको विषयमा सत्य तथ्य बुझ्ने अधिकार सम्पूर्ण दर्शक महानुभावलाई छ, मिडियामा आइसकेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ होइन, बताइदिनुहोस् के भन्नुभयो उहाँहरूले। हामी पनि विशेष गरी कुराहरू हामी पनि यथार्थ रूपमा यथार्थ कुराहरू बोलेरै सामाजिक अभियान चलाउन चाहन्छौँ, समाजमा एउटा राम्रो सन्देश दिन चाहन्छौँ, झुट कुरालाई बोलेर झुट कुरालाई बाहिर लगेर हामीले तपाईँको आवाज सर आइराखेको छ, इको आइराखेको छ हजुर, एकैछिन है सर। हजुर, म अघि नै बोलेको आइरहेछ, प्ले भइरहेछ, अघि नै मैले बोलेको प्ले भइरहेछ। हजुर अर्जुन जी, हजुर सर, हजुर हेलो, हजुर हजुर सर, क्लियर सुनिरहेछ, थ्याङ्क यू सर, ओके
विशेष गरी हामी पनि एउटा यथार्थ कुरालाई सम्प्रेषण गर्न चाहन्छौ, परिवारलाई पनि थाहा रहन्छ एचबी सर, जो परिवारलाई पनि अहिले बल्ल थाहा भएको छ। परिवारलाई पनि बल्ल हिजो बेलुका थाहा भएको छ यो कुरा। हजुर, अब जे होस् एउटा सोझो परिवार, एउटा सामान्य परिवार, उहाँहरूलाई पनि गाह्रो अवस्थाबाट गुज्रिनु भएको छ। एउटा सोझो सामान्य परिवारको हुनुहुन्छ, कतारबाट कतार स्थित विभिन्न संस्थाहरू, विभिन्न त्यहाँको निकायहरूबाट बल्ल जानकारी गराइसकेपछि बल्ल यस्तो भएको रहेछ भनेर उहाँहरूले बल्ल अहिले भन्दै हुनुहुन्छ। मैले आज उहाँहरूलाई आज सोधेँ कि तपाईँहरूको यो झुट बोल्नु भयो हो, यथार्थ कुरा अभियान चलाउनलाई धेरै गाह्रो पर्छ, तपाईँले आज बोलेका कुराले भोलि हामीलाई धेरै अप्ठ्यारो पर्छ, त्यो इमान्दार भएर बोल्नुहोस्। आज तपाईँको छोरा अपराधी छ भने हामी अपराधीलाई नेपाल ल्याउन चाहँदैनौँ, अपराधी हाम्रो समाजमा आओस् भन्ने हाम्रो सोच छैन। तर तपाईँको छोरा अपराधी होइन, आफ्नो आफूलाई आफ्नो ज्यान बचाउने चाहनाका साथ एउटा सामान्य झैझगडा हुँदै गर्दा त्यो इन्डियन नागरिक निधन भएको हो भने ठिक छ, तर तपाईँकै छोराले जानी जानी कुनै अपराध गरेको हो भने हामीलाई सहयोग छैन, किनकि सामाजिक अभियान चलाउँदै गर्दा एउटा इमान्दार असल मान्छेहरूलाई उद्धार गर्नुपर्छ भन्ने हाम्रो सोच हो। तर त्यो भाइ पटक पटक एउटा सेक्सुअल हेरासमेन्टमा पर्नु भएको रहेछ, जो एउटा पीडा सबैभन्दा ठुलो एउटा यातना हो। उहाँले पनि एउटा जुन कार्यबाट त्यो हुन पुग्यो त्यसलाई हामीले हजुर अर्जुनजी सबैले सुनिरहेका छन् क्लियरली हजुरको साउन्डलाई, त्यस कारण यसलाई भनिसकेपछि उहाँहरूले क्षमा मसँग माग्नुभयो, अर्जुन भाइ ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन, मैले यथार्थ कुरा भनेको हो, मैले जे सुने त्यही भने, मैले के अपराध गरेँ, मेरो छोराले एउटा लग गद्दी नै गर्यो भने पनि के मेरो छोरालाई विदेशमा मर्न दिनुहुन्छ तपाईँहरूले, मेरो छोरालाई विदेशमै मर्न दिनुहुन्छ कि नेपाल ल्याउनुहुन्छ, मेरो छोरा एउटा बारम्बार उत्पीडामा परेको रहेछ त्यस कारण बचाइदिनुहोस् भनेर भन्नुभएको छ आज चाहिँ, तर हिजोसम्म उहाँहरूलाई थाहा रहन्छ, यो कुरालाई सम्प्रेषण गरिदिनुहोस्, तपाईँहरूले यही कुरालाई भ्रम बनाएर यही कुराहरूलाई ठुलो इस्यु नबनाइदिनुहोस्। आज हाम्रो स्वदेशको एउटा हिरो, यो देशको एउटा छोरालाई परदेशी भूमिमा मर्न नदिउँ, बचाएर समाज रूपान्तरणको यात्रामा जुटौँ भनेर उहाँहरूलाई भनेको छु, परिवारले पनि बल्ल थाहा भयो भन्नुभएको छ, र विभिन्न सामाजिक सञ्जालमा धेरै न्युजहरू आएका छन्। एउटा यो मृत्युदण्डको कुरा आएको रहेछ, यो पनि ठुलो इस्यु नबनाउनु होला, मृत्युदण्डको फैसला भएको छैन, यो पनि तपाईँहरू सबैलाई भन्न चाहन्छु, अभियान रोकिँदैन, आदरणीय एचबी सर लगायतको सिङ्गो टिमले खेलेको भूमिका अतुलनीय छ, हामी एक रोकिन्नौ, दुई रोकिन्नौ, तीन रोकिन्नौ, अभियानलाई सम्पन्न गरेर विनोद राणाबाटलाई नेपाल ल्याउनेछौँ। एउटा छोरा आज सेक्सुअल हेरासमेन्टमा परेर पर्दै गर्दा के हामीले त्यसलाई परेको पीडालाई बुझ्न सक्नु पर्दैन? आज इन्डियन नागरिकको त्यो यातनालाई हामीले बुझ्नु पर्दैन? उसले बाँच्ने आफू बाँच्ने क्रममा जुन अपराध भयो, यो अपराधलाई भन्दा पनि उसले आफ्नो सुरक्षाका लागि गरेको कुरालाई मनन गरेर बचाउने अभियानमा जुट्न आह्वान गर्छु, र परिवारले पनि बुझिसक्नु भएको छ, परिवारले बल्ल आज क्लियर हुनुभयो, बल्ल उहाँ बुवा झसङ्ग पर्नु भएको छ, भाइ बल्ल थाहा भयो मलाई यो पीडा बल्ल थाहा भयो भनेर बल्ल आज भन्नुभएको छ, यस्तो अवस्था छ एचबी सर। हजुर अर्जुनजी, अब अहिले चाहिँ कतिसम्म उठ्यो, पक्कै पनि धेरै ठाउँबाट सङ्कलन पनि भइरहेको छ, त्यसको बारेमा पनि जानकारी गराइदिनु। विशेष गरी धेरै धेरै व्यक्तित्वहरूका अभियानहरू चलेका छन्, विभिन्न ठाउँबाट अभियान चल्दैछ, आधिकारिक रूपमा आजसम्म हामी थियौँ लगभग 10 लाख बराबरको सहयोग घोषणा भएको छ। हजुर, लगभग 10 लाख बराबरको सहयोग घोषणा भइसकेको छ, 10 लाख मध्येबाट पनि केही लगभग 4-5 लाख बराबर, 4-5 लाख बराबरको क्यास रकम आइसकेको छ, नगद आइसकेको छ, 10 लाखको घोषणा भइसकेको छ। विभिन्न कतार, साउदी, मलेसियामा अभियान चल्ने कुराले हामी हर्षित छौँ, यो अभियान सम्पन्न हुँदैछ, अब 4 महिना मात्रै बाँकी छ, 4 महिनाको समयमा यो अभियानलाई सम्पन्न गराउने कुरा आफैमा चुनौतीको कुरा छ, त्यसमा पनि यस्ता नयाँ नयाँ कुराहरू, यी विभिन्न इस्युहरू आएका छन्, यो इस्युले गर्दा पनि कतै नेगेटिभ म्यासेज जान्छ कि भन्ने पिर हामीलाई छ, तर लाग्छ नेपाली मनहरू त्यति धेरै अपरिपक्व हुनुहुन्न, उहाँहरूले एउटा छोरा, एउटा नेपाली छोरा परदेशी भूमिमा एउटा मरोस्, एउटा आजीवन जेल जीवन जियोस् या मृत्युदण्ड पाओस् भन्ने कसैले पनि सोच्नु भएको छैन, त्यसैले बचाउने यात्रामा सबै जुट्नुहुनेछ भन्ने बुझेका छौँ, र 3 दिनसम्म हामीले अभियान सुरुवात गरेको 3 दिनसम्म 10 लाखको सहयोग घोषणा आएको छ सर। र अब पक्कै पनि अब यो विनोद राणाबाट जीको बारेमा हामीले अस्ति जसरी सम्प्रेषण गऱ्यौँ, पक्कै पनि यो विषयमा हामीले क्लियर पनि पार्नका लागि अहिले विशेष लाइभमा पनि आएका हौँ हामी दर्शक महानुभावलाई, चाहिँ सबैलाई क्लियर भइसक्यो होला सायद, होइन तैपनि पुनः हेरिदिनु होला यो भिडियोलाई पनि रिपिट गरेर, पक्कै पनि तपाईँले धेरै कुराहरू यहाँ बुझ्न सक्नुहुनेछ, र सहयोग सहयोग गरिरहेका छन् अर्जुनजी। हजुर हजुर, म एउटा
पुरानो एउटा पृष्ठभूमि जोड्न चाहन्छु. पहिलाको कुरा तपाईँहरूलाई थाहा नै छ, एउटा परिवारको आग्रह अनुसार हामीलाई तपाईँहरूले कतिले नेगेटिभ बुझे जस्तो लाग्यो, कहिले कहिले हेर्नुभएको छ तपाईँहरूले फेक कुराहरू प्रसारण गर्नुभयो पनि भनेर धेरैले भन्नुभएको छ. त्यो पक्कै पनि होइन. परिवारले भनेका कुरालाई हामीले सेयर गरेका हौँ, त्यसलाई अन्यथा नबुझिदिनु होला. हामी पनि गलत सोच बोकेर, गलत नराम्रो सोच बोकेर यो यात्रामा जुट्न चाहेका होइनौँ. हामीले परिपक्वताका साथ अभियान चलाएका छौँ र यसलाई नेगेटिभ नबुझिकन सकारात्मक बाटोमा जोड दिनुहोस्, अभियानलाई सम्पन्न गराउँछौँ. एउटा युवा एज अ परदेशी भूमिमा नमरोस्, जेल जीवन नभोगोस् भन्ने हाम्रो चाहनालाई बुझिदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्. भोलि यो घटना हामीसँग पर्न सक्छ, तपाईँको परिवारमा पर्न सक्छ, त्यसैले जोडिदिनुहोस्. त्यो परिवार साह्रै साह्रै सोझो परिवार हो, निकै पीडित परिवार हो. त्यो पीडित परिवारलाई बुझिदिनुहोस्. एउटा भाइले गल्ती नै गर्यो, एउटा भाइले गल्ती गर्यो भने पनि माफ दिउँ, एकचोटिलाई हामीले माफ दिएर बचाइदिउँ, जसलाई बचाइदिएर नेपाल ल्याउने अभियानमा जुटौँ. मैले यही भन्न चाहन्छु, माफ दिनुहोस् एकचोटि. म विन्ती गर्छु, ल भाइले अपराधै गर्यो, गल्ती नै गर्यो भने पनि उसलाई माफ दिएर यस अभियानलाई सम्पन्न गराउन जुट्नुहोस्। विनोद हाम्रो छोरा हो, हाम्रो भाइ हो, हाम्रो भति सम्झिन म अनुरोध गर्छु तपाईँ मार्फत. हजुर, र अर्जुनजी जस्तो अब नम्रता वाग्ले बहिनी पनि चितवन पुग्नु भएको छ, पक्कै पनि यही घटनामा हुनुहुन्छ. र हाम्रो ईसा गुरुङ दिजुले पनि बेलायतबाट हेराख्नु भएको छ, उहाँले दिउँसो मलाई पनि ढकढक्याउनु भयो, भाइ यो विषयमा क्लियर पार्नुभयो भन्नुभयो. हामीले आजको यो लाइभबाट धेरै क्लियर पार्ने प्रयास गरिरहेका छौँ र पक्कै पनि सहयोग मनहरूले चाहिँ सहयोग पनि गरिरहेका छन्। म उहाँ सबैलाई नमन गर्न चाहन्छु. ज्वाला सौरलाजीले पनि त्यही भन्नुभएको छ र अलिकति बताइदिनु न के कसरी अब अगाडि बढ्न सकिन्छ. यो अलिक ठुलो अमाउन्ट छ पक्कै पनि होइन, अब यो दुई दिनमै 10 लाख भनेको अब लगभगै हामीले सङ्कलन त गर्न सक्छौँ, तर उहाँहरूलाई पनि घटनाको विषयमा चाहिँ जानकारी पनि हुनुपर्छ सँगसँगै भन्ने भएर मात्रै आज हामीले चाहिँ विशेष यो लाइभ गऱ्यौँ. अब चाहिँ हामीलाई अलिकति निकै ठुलो एमाउन्ट छ, ठुलो उद्देश्य छ, ठुलो लक्ष्य छ. हजुर, ठुलो लक्ष्य छ, ठुलो उद्देश्य हो. यो उद्देश्यलाई अब अलिकति परिपक्वताका साथ हामी अघि बढ्दैछौँ. जे हो यथार्थ कुरा अब आइपुगेको छ, लाग्छ यो नै अब यथार्थ कुरा हो. कतारी निकाय अब त्यहाँ भएका नेपाली विभिन्न संस्थाहरूको कुरा आइसकेको छ, आधिकारिक कुरा यही नै हो. अब यहीलाई नै तपाईँहरूले बुझेर सहयोग गरिदिनुहोस्. अब 60-65 लाखको हारारीमा हामी यो जुटाउनु पर्नेछ, त्यस कारण अब हामी एउटा टिम बनाएका छौँ. विभिन्न ठाउँमा ब्याङ्क खाताहरू खुल्दैछन्, तपाईँहरूलाई जसरी सजिलो हुन्छ सहयोग गरिदिनुहोस्. सगभर ब्याङ्कमा जम्मा गरिदिन पनि म अनुरोध गर्छु र परिपक्वताका साथ इमान्दारिताका साथ अभियान चलाउन अनुरोध गर्छौँ. र विभिन्न ठाउँबाट अभियान चलाउने व्यक्तित्वहरूले पनि एउटा पारदर्शिता, एउटा इमान्दारिताका साथ अभियान चलाउन पनि हामी सबै अपिल गर्छौँ. आदरणीय एचबी सर, म लगायत सबैले अपिल गर्छौँ. र एचबी सर तपाईँ पनि यहाँ मुख्य समितिमा रहने जानकारी मैले गराउन चाहन्छु. एचबी ताम्राकार सर, तपाईँलाई पनि परिवारले मुख्य समितिमा राख्ने कुरा आएको छ, त्यस कारण यस अभियानमा तपाईँ पनि जोडिएर यस अभियानलाई सफल बनाउने यात्रामा जुट्न म तपाईँलाई अपिल गर्छु. परिवारले तपाईँलाई जोड्न चाहेको छ, परिवारले एचबी सरलाई जोड्नुपर्छ भनेर भन्नुभएको छ. तपाईँ जोडिएर यस अभियानलाई सम्पन्न गरौँ, तपाईँ हामी सबै जोडिएर यस अभियानलाई सम्पन्न गरौँ. अब पारदर्शिता कुरामा भोलि हामी एचबी सर हामी जवाबदेही हुनुपर्छ, हामी एक एक रुपियाँको हिसाब देखाउनु पर्छ. त्यसैले सबै सचेत सजग बनेर अभियान चलाऊ र बोलेका महानुभावले पनि यो सहयोग घोषणा छिटो भन्दा छिटो पठाइदिनुहोस्. धान्दाञ्चलमा बोले जस्तो अन्त बोले जस्तो होइन, यो पीडाको समयमा बोलेको रकमलाई छिटो भन्दा छिटो पठाइदिन पनि म यही लाइभ मार्फत विशेष अनुरोध गर्न चाहन्छु. आशा छ पठाइदिनुहुनेछ. हजुर, म दर्शक महानुभावलाई विशेष रूपले चाहिँ अनुरोध गर्न चाहन्छु. यो घटनामा चाहिँ पक्कै पनि विनोद राणा भाटजी एउटा कलिलो उमेरमा भनौँ परिवारको आर्थिक अवस्था एकदम कमजोर भएरै पाकतार भाँसिनु भएको हो. तपाईँलाई थाहा छ अहिले 80 लाख युवाहरू बाहिर प्रदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न ठाउँमा दुःख कष्ट गरिराख्नु भएको छ. पक्कै पनि उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको एउटा घर परिवारबाट टाढा बसेर यसरी दुःख गर्ने त कसैले इच्छा हुँदैन. नेपालमै बसेर नेपालमै आफ्नो घरमा मजाले खाना खाएर आफ्नै परिवारसँग बसेर रमाइलो गरेर काम गर्ने इच्छा त सबैलाई हुन्छ नि होइन. र अहिले भर्खरै पनि शेखर छेत्रीजीले पनि भनिसक्नुभयो, उहाँ आपराधिक घटनामा या त्यसरी चाहिँ एउटा किसिमको मर्डरै गर्ने, हत्या नै गर्ने टेन्डेन्सीले त्यसरी उहाँले प्रहार गर्नुभएको होइन. उहाँ त्यस्तो व्यक्ति पनि हुनुहुन्न. उहाँलाई हेर्ने बित्तिकै मान्छेलाई चाहिँ थाहा हुन्छ यो कस्तो छ भनेर होइन. कलिलो उमेरको अहिले 22 वर्ष भएको छ उहाँलाई, र पक्कै पनि उहाँलाई पनि यसरी घटना घट्दाखेरि 19 वर्ष हजुर
उन्नाइस वर्षको हुनु त्यो घटना गर्दाखेरि पनि अर्को कुरा हाम्रा खाडी मुलुकहरू विभिन्न यस्ता देशहरूमा पठाउँदाखेरि पनि हामीलाई चाहिँ त्यहाँको रुल्स रेगुलेसनहरू त्यहाँ कस्तो सिस्टम छ त्यहाँ हामीले कसरी बस्ने कसरी चाहिँ हिँड्ने भनेर हामीलाई नेपालबाट त्यस्तो एउटा स्पेसल ट्रेनिङ स्पेसल त्यस्तो कुनै किसिमको सरकारबाट चाहिँ जानकारी हुँदैन दिँदैन र हामीले पाठ सिक्न सक्छौँ र उहाँहरू जस्ता अब एकदमै उमेरै त्यति खासै परिपक्व हुनुहुन्थेन 19 वर्षको भनेपछि होइन पक्कै पनि धेरै कुराहरूको 19 वर्ष मात्रै होइन हामी एकदमै परिपक्व मान्छे पनि आक्रोश त्यसरी एक किसिमको सेक्सुअल हरासमेन्ट भइसकेपछि पटक पटक आफूमाथि प्रहार भइसकेपछि मान्छेले कदम लिन्छ आफू चाहिँ सुरक्षित बस्नका लागि आफू पनि आफू त्यस त्यो पीडाबाट बस्नका लागि धेरै उहाँले चाहिँ खेल खेल्नु भएको होला धेरैचोटि बस्ने प्रयास गर्नुभएको होला तर अन्तिममा आएर त्यो किसिमको एउटा आक्रोश देखियो र अब अर्को कुरा रुल जसरी बाहिरको सिस्टम छ त्यो सिस्टमसँग हामी त्यति नजिक भएका हुँदैनौँ पक्कै पनि नेपालबाट बाहिर आउँदाखेरि हामीलाई धेरै कुराहरू थाहा हुँदैन यहाँ कसरी हिँड्ने रोड कसरी क्रस गर्ने हामीले चाहिँ कसरी ट्रेनमा लाइन लाग्नुपर्छ भन्ने सिस्टमको हामीलाई थाहा हुँदैन अर्को कुरा हामीलाई चाहिँ हामी एउटा नेपालीहरूमा चाहिँ के छ भनेदेखि हाम्रो एउटा मन महान छ हामी तपाईँको रोडमै ढलिरहेको मान्छे देख्दाखेरि त्यसलाई चाहिँ कसरी हुन्छ उठाल्ने त्यसलाई हस्पिटलसम्म पुर्याइदिनुपर्छ भन्ने किसिमको हामी भावना आउँछ त्यस्तो फिलिङ आउँछ तर बाहिरको कानुनले त्यो नगर भन्छ त्यो टच नगर भन्छ त्यही भएर यस्ता कुराहरू पनि हामीले चाहिँ सिक्नुपर्छ त्यस्तो किसिमको सिकाउने एउटा ट्रेनिङ सेन्टर पनि नेपालमा खोलिनुपर्छ त्यो सरकारको सरकारले चाहिँ परराष्ट्र मन्त्रालयले त्यो विशेष व्यवस्था गरिनुपर्छ यो कि बाख्राको हुल जस्तै गरेर बाहिर पठाइदिने मात्र रेमिट्यान्सले चाहिँ देश चलिरहेको छ भनेर ठुल्ठुला गफ हान्ने मात्रै होइन हाम्रा युवाहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यहाँका एम्बेसीहरूलाई चाहिँ कसरी एउटा किसिमको सूचना दिन सकिन्छ उनीहरूलाई चाहिँ कसरी निर्देशन दिन सकिन्छ हाम्रा युवाहरूलाई चाहिँ यस्तो भएको बेला यसरी संरक्षण गर है अन द स्पोट गएर तपाईँ चाहिँ एउटा एक्सन देखाउनुहोस् तपाईँ कि गफ मात्रै गरेर एम्बेसीमा बसेर राजदूतहरूले मात्रै नेपाली जनताको करबाट उठेको पैसा असुल्ने मात्रै होइन हामी त्यो भन्न चाहन्छौँ र यहाँ धेरै विश्वभरबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यी विषयमा पनि हामी छुट्टै बहस गर्नेछौँ छुट्टै समयमा र अर्जुनजी यो घटनामा लिएर धेरै स्पष्ट पनि भए र अब चाहिँ अभियान तीव्र रूपमा अगाडि पनि बढिरहेको छ र तपाईँ विश्वभर छरिएर बस्नुभयो तमाम युवा तमाम दर्शक महानुभावहरू हाम्रा प्रिय मित्रहरू हाम्रा चाहिँ जुन महान मनका नेपालीवासीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु विशेष गरी धेरै कुराहरू आइपुगेको छ धेरै तपाईँहरूले सुनिसक्नु भएको छ अब धेरै बोल्नुभन्दा पनि तपाईँहरूले अब यस अभियानलाई सफल बनाइदिन जुट्नुहोस् यस अभियानलाई आफ्नो अभियान सम्झिनुहोस् आफ्नो घरमा छोरालाई पर्यो घटना सम्झिनुहोस् आफ्नो भाइ पर्यो आफ्नो भतिज पर्यो सम्झेर सहयोग गर्नुहोस् ल ठिक छ विनोदले एकचोटि अपराध गर्यो भने पनि माफ दिनुहोस् विनोद आफ्नो भाइ सम्झेर तपाईँहरूले माफ दिएर एउटा कार्यलाई सफल बनाउन जोड दिनुहोस् मेरो एउटा अपिल छ एचबी सर तपाईँ यस अभियानमा निरन्तर रूपमा लागिदिनु होला मेरो पनि तपाईँलाई अनुरोध छ तपाईँको पहल यसमाथिको फलो यस केसमाथिको फलो निरन्तर रूपमा रहोस् एचबी सर लाग्छ मैले कैयौँ पत्रकारहरू भेटेँ तर कैयौँ पत्रकार मध्येको एक तपाईँलाई भेटेको छु तपाईँका पाइलाले पनि एउटा रूपान्तरणको यात्रा जोडोस् म तपाईँप्रति सलाम व्यक्त गर्न चाहन्छु तपाईँले एउटा गर्वका साथ भन्न चाहे सर यो लाइभ मार्फत भन्नुपर्छ समय आएको छ तपाईँले जो तुरुन्तै यो केसको फलो गर्नुभयो र सम्प्रेषण गरेर विश्वभरि यसलाई खबर पुर्याउन पाइयो र आज जुन माहौल बनेको छ त्यसको पछाडि तपाईँको ठुलो हात छ आज विश्वभरि विनोद राणावाटका बारेमा यो हौला हुँदै गर्दा तपाईँको ठुलो हात छ सम्पूर्ण हेरिराख्नु भएको छ दर्शक महानुभावहरु म त मेरो भन्दा पनि हामी अर्जुनजी तपाईँको भन्दा पनि हामी हाम्रा दर्शक महानुभावको हात छ भन्नुपर्छ किनभने उहाँले हेरिदिनु भएको छ उहाँले चाहिँ यसलाई राम्रोसँग नजिकबाट यो घटनालाई चाहिँ बुझ्ने एउटा स्पेस दिनुभएको छ म उहाँहरू सबैलाई यो कार्यक्रममा दुई हात जोडेर नमस्कार गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण
महान मनका नेपालीहरूलाई चाहिँ हामीले आजको दिनमा नमन गर्नै पर्छ अर्जुनजी. पक्कै पनि यस्ता घटना, यो त एउटा प्रतिनिधि घटना मात्रै हो, यस्ता घटना धेरै घटिरहेका छन्. हामीले तिनीहरूलाई कसरी सल्भ गर्ने, अब एउटा किसिमको युनिटी हुनु आवश्यक भयो देखिएको छ. यहाँ हामीले अलिकति बेला बेलामा देख्छौँ एकदम तान्ने प्रवृत्ति पनि बडो भइरहेको छ अर्जुनजी, होइन? र पक्कै पनि त्यतातिर नलागौ, अहिले तपाईँलाई थाहा छ मान्छे सामाजिक काममा प्रतिस्पर्धा छ, सामाजिक काममा प्रतिस्पर्धा छ, हजुर इन्भल्भ भइसकेपछि सामाजिक काममा एउटा प्रतिस्पर्धा, यसले अभियान चलायो, उसले अभियान चलायो, फलानाले अभियान चलायो, एचबीले अभियान चलायो, अर्जुनले अभियान चलायो भन्ने एउटा न्यारो सोचबाट समाज गुज्रिएको छ. त्यो एउटा हामी सकारात्मक सोच बोक्ने हरेक नागरिकले चलाउने अभियान हो. त्यस कारण यसले चलायो, उसले चलायो भन्ने सोचेर पनि एउटा अभियानलाई बिगार्न खोज्नेहरू कैयौँ छन्. तर एक रति हामी एक दुई तिन पछि हट्ने छैनौँ, हाम्रो अभियानलाई सम्पन्न बनाउनेछौँ. हाम्रो अभियानलाई सम्पन्न बनाएर बाँकी 5 महिनाभित्र विनोदलाई नेपाल ल्याएर लाग्छ एउटा परिवर्तनको मेसेज प्रवाह गर्नेछौँ. त्यो यात्रा रोकिँदैन, एक रोकिँदैन, दुई रोकिँदैन, तिन रोकिँदैन, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तिन ल्याउँछौँ. यसरी हामी दृढताका साथ जुटेका छौँ. यस अभियानमा तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्. एक दिन खाजा नखानुहोस्, एक दिन होटल नजानुहोस्, एक दिन बर्थडे नबनाउनुहोस्, एक दिन एनिभर्सरी नबनाउनुहोस्, तर विनोद बचाउने अभियानमा जुट्नुहोस्. विनोदले अपराधी गर्यो ल मान्छे नै माऱ्यो भने पनि एकचोटि माफी दिउँ. हाम्रो छोरा हो, हाम्रो भाइ हो, हाम्रो भतिज हो, त्यसलाई नेपाल ल्याउनु पर्छ भनेर जुट्न तपाईँहरू सबैलाई ओएस नेपाल मार्फत म विशेष अनुरोध गर्छु. ओएस नेपाल मार्फत तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मनका नराम्रा सोचहरू हटाइदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, होइन भने हल्ला नगरिकन चुप लागेर बस्नुहोस्. कि तपाईँले सहयोग गर्न सक्नुहुन्न, पैसा दिन सक्नुहुन्न भने पनि हाम्रा यी आवाजहरूलाई सेयर गरिदिनुहोस्, भिडियो सेयर गरेर लाखौँ नेपाली मनमा यो अभियान अवश्य पनि हजुर अर्जुनजी सफल हुनेछ. र देशबाट बाहिर विदेशी युवाहरूको संख्या 1700 सयदेखि 2000 निरन्तर दैनिक बाहिरिँदै आइरहेका छन्. युवाहरूका धेरै समस्याहरू छन् हेर्नुहोस्, एकदम काली लाग्दो समस्याहरू पनि आइपुग्छन् हामी समक्ष. युवतीहरू हाम्रा नेपाली दिदीबहिनीहरू विभिन्न ठाउँमा बेचिएका छन्, अहिले पनि तपाईँको कोठीहरूमा काम गरिरहेका छन्. उनीहरूमाथि एउटा किसिमको अपराध भइरहेको छ, स्वतन्त्र रूपले काम गरेर गर्न सकिरहेका छैनन्. उनीहरूले पनि हामीलाई चाहिँ त्यसरी एकदमै चाहिँ दुःखद तरिकाले चाहिँ आफ्नो वेदना पोखिरहेका हुन्छन्. पक्कै यो सुन्दाखेरि हामीलाई चाहिँ एकदमै हृदय चाहिँ पक्कै पनि पोलिएर आउँछ. अर्जुनजी केही गर्नुपर्छ युवाहरूको लागि. हामी त चाहन्छौँ हाम्रा 80 लाख नेपाली युवाहरू जो सबैभन्दा ठुलो म्यान पावर हो नेपालमा, अस्ति मात्र योगेश भट्टराईजीसँग कुरा गऱ्यौँ हामीले, उहाँले भन्नुभयो विदेशी कामदारहरू एचबिजी नेपालमा छन् तर हाम्रा नेपाली युवाहरू बाहिर छन्, अब हामीले चाहिँ नेपाली युवाहरूलाई देशमै भित्राउन सक्ने वातावरण मिलाउनु पर्यो भन्ने कुरामा उहाँ पनि पोजिटिभ हुनुहुन्छ. तर म नेतृत्वलाई तपाईँको पनि आग्रह हो, मेरो पनि आग्रह हो, हाम्रो सम्पूर्ण युवाहरू जो हेरिराख्नु भएको छ उहाँहरूको पनि विशेष गरी हामी सामाजिक अभियान चलाउने अभियन्ताहरू दिदीबहिनी देखेको छु, आदरणीय सम्मानित इसा दिदीलाई सम्मान गर्न चाहन्छु, ज्वाला दिदीलाई सम्मान गर्न चाहन्छु, नम्रता वालालाई सम्मान गर्न चाहन्छु. यसरी नै अरू नारीहरूलाई पनि जुट्न आह्वान गर्छु. यथार्थ कुरा बोल्ने ज्वाला दिदीप्रति सम्मान गर्न चाहन्छु. उहाँले यथार्थ कुराहरू समाजमा बोलेर लाग्छ कैयौँ दुश्मन कमाउनु भयो होला, तर उहाँले समाज रूपान्तरणको यात्रामा खेलेको भूमिका महान छ. आदरणीय ज्वाला सङ्ग्रहला दिदीप्रति यो भाइ सम्मान गर्न चाहन्छ. यसै गरी नम्रता वाग्लेजी तपाईँको कार्य सराहनीय छ. इसा दिदी रियल एउटा भगवान्को रियल भगवान हो. वास्तवमा हामी ढुङ्गाको पूजा गर्छौँ, वास्तवमा पूजा गर्ने हो भने इसादीलाई पूजा गर्नुहोस्. उहाँहरूले यो सामाजिक अभियानमा खेलेको भूमिका सराहनीय छ. यसरी नै तपाईँहरू जुट्नुहोस्, हरेक दिदी बहिनीहरू यस कारणले जुटेर यसरी नै जुटेर परिवर्तनको रेखामा जुट्नुहोस्, हाम्रो अभियानलाई सफल बनाइदिनुहोस्. म यही भन्न चाहन्छु एचबी सरप्रति पटक पटक. अब अर्जुनजी हाम्रो रवि लामिछाने दाई आदरणीय पत्रकार जो अहिले हाम्रो आइडल पनि हुनुहुन्छ, पक्कै पनि भ्रष्टाचार विरुद्ध, अन्यायका विरुद्ध, जति पनि व्यतिथिका विरुद्ध पहिलोचोटि आवाज उठाउने एउटा नेपाली पत्रकारितामा उथल पुथल ल्याउने एउटा किसिमको विस्फोटै ल्याउने चाहिँ पात्रको रूपमा कीर्तिमानी पत्रकार रवि दाई हुन्. तर उहाँमाथिको प्रहारले पनि म सम्पूर्ण दर्शकहरूलाई भन्छु, त्यस्तो किसिमको प्रहार कसैले कहीँबाट नगरिदिनुहोस्, किनभनेदेखि अर्जुनजीमाथिको प्रहार भनेको आम युवामाथिको प्रहार हो, रवि लामिछानेमाथिको प्रहार भनेको युवामाथिको प्रहार हो. मैले भन्न चाहे यस्तो परिपाटीको अन्त्य गरिदिनुहोस् हजुर.
भइरहेका विषयवस्तुमा बोल्ने सबै नामर्द हो, जो कातर छ केही गर्न सक्दैन, जसले समाज विकास देख्न सक्दैन, त्यस्ता चोरहरू बोलिराखेका छन्। त्यस्ता चोरहरू विरुद्ध सधैँ सजग हामी छौँ, तिनीहरूका विरुद्ध बोल्न हामी डराउँदैनौँ, हामी सजगता साथ बोल्नेछौँ। रवि दाई पछि नहट्नु, समाज रूपान्तरणमा भेटिने यी चोरहरूसँग डराउने होइन, जस नामर्द छ, काम गर्न सक्दैन, जो समाजलाई बिगार्छ, दले भ्रष्ट चोरहरूका बोलेका छन्, त्यसका अगाडि तपाईँहरू कहिले नडगमगिनुहोस्। रवि दाईको साथमा हामी छौँ, एचबी सरको साथमा हामी छौँ, ज्वाला दिदी, ईसा दिदी लगायत सबै सामाजिक अभियन्ताको साथमा हामी छौँ। यसरी कोहीले बोल्छ, कसले के भन्छ भन्नेसँग होइन, यथार्थ कुरा बोलेर काम गर्नेहरूका अगाडि दुई चारजना दुश्मन हुन्छन्, ती दुश्मनहरू हाम्रा लागि शिक्षा हो, हाम्रो प्रेरणाको स्रोत हो। दुश्मन नभए काम गर्न मजै लाग्दैन, त्यसकारण दुश्मन कमाउनु पनि एउटा शिक्षा हो, काम गर्ने एउटा अभियानको शिक्षा हो। त्यसकारण दुश्मन भएन भने हामी सफल हुन सक्दैनौँ। त्यसकारण त्यस्ता चोर फटा दले गुन्डाहरू, त्यस्ता टोले गुन्डाहरू, त्यस्ता समाजका चोरहरूको पछाडि लागेर रवि दाई तपाईँ कहिले पनि पछि नहट्नुहोला। तपाईँहरूका साथमा हामी सिङ्गो देशभक्ति युवा, सिङ्गो देशलाई राम्रो बनाउन चाहने युवाहरू छौँ। त्यसकारण यसरी जुट्न पनि म एचबी सर मार्फत, ओएस नेपाल मार्फत विशेष अनुरोध गर्न चाहन्छु। रवि दाई तपाईँप्रति उच्च सम्मान छ, स्यालोड छ, असल छोरा हो। अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु, यो विषयमा धेरै युवाहरू जोडिराख्नु भएको छ, पक्कै पनि एउटा व्यक्तिले सबै घटनालाई सम्बोधन गर्नुपर्छ भन्नेतिर एउटा प्रेसर सिर्जना भइरहेको पनि देखिन्छ, त्यो एकदम उपयुक्त होइन। पहिलो कुरा, सबभन्दा ठुलो, सबभन्दा पहिलो हजुर, म तपाईँलाई पुनः जोड्न चाहन्छु र दर्शक मान लाइभमा हुनु छ, र पक्कै पनि जुन किसिमको एउटा पछिल्लो समयमा रवि दाईमाथिको जुन प्रहार पनि देखिएको छ, त्यसको हामी घोर निन्दा गर्न चाहन्छौँ र सम्पूर्ण एउटा परिवर्तनकारी र परिवर्तनको यात्रामा लाग्नुभएका आम पत्रकार मित्रहरू एउटै ठाउँमा हुनु आवश्यक छ आजको दिनमा, र विशेष गरेर आज हामी अलिकति तपाईँलाई थाहा छ विनोद राणा भट्टजीको विषयमा, उहाँको विषयमा चाहिँ हामीले विशेष यो लाइभ गरिरहेका छौँ, र तर यहाँ अलिकति केही प्रसङ्गहरू हामीले जोड्ने प्रयास गरिरहेका छौँ, किनभनेदेखि धेरै किसिमका विथितिहरू, धेरै किसिमका यस्ता घटनाहरू दिन प्रतिदिन अहिले समाजमा बढ्दै गइरहेका, त्यसलाई रोक्नका लागि र आम युवाहरू र सम्पूर्ण समाजसेवीहरू, सम्पूर्ण परिवर्तनकारी युवाहरू एक ठाउँमा एक ढिक्का भएर उभिन आवश्यक छ, र तपाईँ हामीले जो देशका खातिर गरिरहेको छ, अहोरात खटिएर काम गरिरहेको छ, त्यसलाई हामीले खेद्न थाल्यौँ, लखेद्न थाल्यौँ भने पक्कै पनि देशमा परिवर्तन हुन सक्दैन। यो कुरालाई राम्रोसँग सबैले बुझिदिनु होला, र मैले चाहिँ सँगसँगै अर्जुनजीलाई पनि जोड्ने प्रयास गरिरहेको छु। अर्जुनजीसँगको सम्पर्कमा हामीले आज अलिकति यो विनोद राणा भट्टजीको विषयमा क्लियर पार्ने प्रयास गऱ्यौँ, र अर्जुनजी पक्कै पनि हामीले यहाँ जोड्यौँ युवाहरू पछिल्लो समयमा एकपछि अर्को गरेर धेरै चाहिँ अभियानमा चाहिँ उहाँहरूको पनि सहभागिता रहँदै आइरहेको छ, र धेरै अभियानमा चाहिँ एक ठाउँमा चाहिँ उभिनु भएको छ, र अलिक खुट्टा ताने प्रवृत्ति पनि देखिएको छ। त्यस्तो किसिमको खुट्टा ताने प्रवृत्तिबाट टाढा हुनका लागि आम युवाहरूलाई चाहिँ अलिकति हामीले विभिन्न समयमा पनि बोल्दै आइरहेका छौँ, तपाईँ सबै हाम्रा बिर्सी युवाहरू हुन्छ, बुझ्ने युवाहरू हुन्छ, उहाँहरूले अलरेडी उहाँले बुझिसक्नु भएको छ के राम्रो के नराम्रो, को राम्रो को नराम्रो हुन्छ सबै, यसको विषयमा हामीले धेरै बोल्नु आवश्यक पनि छैन, तर अर्जुन चाहिँ बताइदिनु न के हो खासमा यस्तो के हुन्छ। अहिले धेरै देखेको छु युवा साथीहरू तपाईँहरूले अघि गरेको नराम्रो काम छ भने पनि विरोध गर्नुहोस्, एचबी सरले गरेको नराम्रो काम छ भने विरोध गर्नुहोस्, रवि सरले गरेको नराम्रो काम छ भने विरोध गर्नुहोस्, तर सकारात्मक कामको किन असल नराम्रो कुराको किन विरोध गर्नुहुन्छ? त्यसकारण तपाईँहरूले एउटा राष्ट्र निर्माणको यात्रामा, समाज बनाउने यात्रामा जुट्नुहोस्। तपाईँहरू जस्तो शिक्षित युवा आज एउटा नेताको पछाडि लागेर कसैको भरौटे, कसैको झोले नबनिदिनुहोस्। कैयौँ झोलेहरू बन्नु भएको छ, कैयौँ अरूको एउटा खाने एक लिटर तेलमा बिक्नु भएको छ। एउटा नेता एयरपोर्टमा आयो भने त्यही एयरपोर्टमा गएर उसलाई स्कटिङ गर्न व्यस्त हुनुहुन्छ। शिक्षित युवा, एउटी आमाको सपनाबाट जन्मिएको युवा, त्यस्तो बाटोमा नलागिदिनुहोस्। तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा मेरो अपिल छ, लाग्छ समाज रूपान्तरणको यात्रामा शिक्षित युवाहरूको पहल जुट्नुपर्छ। तपाईँहरूले सामाजिक अभियानमा देश बनेन, फलानाले गरेन भनेर गाली गर्नुहुन्छ, तर तपाईँले के गर्न सक्नुभयो, तपाईँबाट समाजले के पायो भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यसकारण सकारात्मक कार्यहरूमा जुट्न यो विशेष लाइभ मार्फत अनुरोध गर्छु। सही कुरालाई समर्थन गर्नुहोस्, र असत्य कुरा छ भने आफ्नो बुवाका विरुद्ध पनि लाग्नुपर्छ। र अर्को कुरा भन्न चाहे, देशमा इलेक्सन हुन्छ, चुनाव हुन्छ, चुनावमा
आफ्नो बुवा उठ्नु भएको छ या आफ्नो आफन्त उठ्नु भएको छ भने, तर आफ्नो बुवा भन्दा क्यापेबल, आफ्नो आफन्त भन्दा क्यापेबल सक्षम अर्को नागरिक उठेको छ भने त्यसलाई भोट हाल्नुहोस्। बल्ल देश बन्छ, देश समृद्धिको बाटोमा बन्छ। त्यस कारण आफ्नो भनेर आज नजान्ने र नबुझेको मान्छेलाई देशमा नजिताउँ, संविधानको एउटा यात्रा, समाजको एउटा यात्रामा जुटौँ। म यो विशेष लाइभ मार्फत यही अनुरोध गर्न चाहन्छु र सकारात्मक काममा सबै युवाहरूलाई जुट्न आह्वान गर्दै, परिवर्तनको रेखा हामीले गर्ने हो, मैले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने, मन सफा भए देश सफा हुन्छ भन्ने सोच बोकेर सबैलाई अनुरोध गर्छु। हजुर अर्जुनजी, हामीले विदेशमा रहेका तमाम युवाहरू जो 80 लाख नेपाली भाषीहरू हुन्छ, उहाँहरू पनि यो चुनावबाट पक्कै पनि टाढा बसिराख्नु भएको छ र यसमा चाहिँ भोट हाल्ने अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्छ। यो विषय पनि हामीले बेला बेलामा बहस गरिरहेका छौँ र यो विषयमा सबैले चाहिँ अलि आवाज पनि उठाइरहेका छन् र यो गएको इलेक्सनमा पनि हेर्ने हो भनेदेखि तपाईँको 24-25% जनताले मात्रै भोट दिएर प्रतिनिधि बनाएका प्रतिनिधिहरूले चाहिँ ठुलो कुरा गरेर हुन्छ आजको दिनमा आम युवाहरूलाई चाहिँ पछाडि राखेर पछ्याएर जसरी इलेक्सन भइरहन्छ त्यो चाहिँ त्यसको अन्त्य हुनुपर्छ र युवाहरू सबैलाई चाहिँ इलेक्सनमा सामेल गराउनुपर्छ। विदेशी विदेशमा बस्नुहुने युवाहरूलाई पनि सम्मानजनक तरिकाले उहाँहरूलाई पनि सहभागी गराउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसमा तपाईँको के छ राय? आज विदेशीका सर एकचोटि फेरि कट गरेर मलाई जोइन गर्नु पर्यो, एकचोटि कट गरेर जोइन गर्नुहोस्। आवाज इको आइरहेछ, मेरो आवाज बोल्दा सुनिरहेछ कि? सुनिरहेका छन् सबैले, अर्जुनजी सबैले सुनिरहेका छन् तपाईँ, क्लियर ठीक छ? त्यसमा म बोल्छु, र विदेशमा रहेका आम नागरिक जो 80 लाख युवाहरू विदेशिनु भएको छ, आज बाध्यताले आफ्नो परिवार, आफ्नो आमा बुवा छोरा छोरीहरू छोडेर जो विदेशीका युवाहरूले आज देशमा भोट हाल्न पाउने हुन् लाग्छ, यो संरचना उल्टो बन्छ। यहाँका यिनीहरूले एउटा नयाँ नेतृत्व आउँछ। त्यस कारण यो देशले के चाहेको छ भने विदेशमा बस्ने नागरिकको भोट सिस्टम नगर्नु, भोट नगर्नुको सिस्टम भनेको भोलि हामी पछि परिन्छ कि, भोलि नराम्रो हुन्छ कि, हामी हार्छौँ कि भनेर मात्रै हो। 80 लाख युवाले यो देशमा भोट हाल्न पाउने हो भने लाग्छ अहिलेका केपी ओली पनि प्रधानमन्त्री होइन, अहिलेका शेरबहादुर, अहिलेका प्रचण्डहरू पनि कोही पनि हुँदैनन्। नयाँ संरचनाको एउटा नयाँ नेतृत्व देशमा आउँछ, एउटा नयाँ बौद्धिक व्यक्तित्व आउँछ। त्यस कारण त्यो नहुनका लागि, हामी नै स्थापित हुनुपर्छका लागि अहिलेका नेतृत्वहरूले 80 लाख युवाहरूको मतलाई पन्चाएका छन्, उनीहरूलाई उनीहरूको अधिकारमाथि जसरी तुषारपात गरेका छन्, यो अधिकार तुषारपात सँगै रोकिनु हुँदैन। अब 80 लाख युवाले देशमा भोट हाल्न पाउनुपर्छ, 80 लाख युवाको रेमिटान्सले देश चल्छ भने, 80 लाख युवाको रेमिटान्सले आज यो देशले एउटा कर तिर्छ भने, आज नेता पेट पाल्छन् भने किन 80 लाख युवाले भोट हाल्न नपाउने? आशा छ जापानमा बस्ने एचबी सरले पनि नेपालमा भोट हाल्न पाउनुपर्छ। आज हरेक देशमा रहने नागरिकले नेपालमा भोट हालेर यो देशको एउटा नेतृत्वलाई एउटा सचेत बनाउन पनि आह्वान गर्छौँ र यसलाई सबैले दबाब दिउँ। अब विश्वभरि रहने नेपालीहरूले हामीले भोट हाल्न पाउनु सुचारु गर्न पनि यही लाइभ मार्फत विशेष अनुरोध गर्छु र हामी देश बनाउने यात्रामा जुटौँ। अब विदेशी नागरिक, विदेश बसेका हामी नागरिकले पनि स्वदेश बनाउने दायित्व बोकौँ। आज एउटा पिआरका भरमा, आज एउटा कार बोल्ने अधिकार तपाईँलाई छैन। यो मातृभूमिमा जन्मेर आज जापानमा हराउने, आज अमेरिकामा हराउने, आज अस्ट्रेलियामा हराउने, आज लन्डनमा हराउने अधिकार तपाईँलाई छैन। यो देशको माया तपाईँलाई पनि उत्तिकै हुनुपर्छ र देश बनाउन तपाईँहरू सबैलाई जुट्न पनि म लाइभ मार्फत विशेष अनुरोध गर्छु। हजुर, र अर्जुनजी पक्कै पनि यो सबै कुराहरू अझ अन्तिममा आएर टुङ्गिन्छ। विनोद राणा भाटजी, जसरी अब विभिन्न हाम्रा युवाहरू पनि एउटा रातो बाकसमा नेपाल फर्किनुपर्ने पीडाहरू धेरै छ र पक्कै पनि देशमै केही भइदियो भए त यस्तो हुन्थेन होला सायद, होइन? र यी यस्ता घटनाहरूबाट हामी चिन्तित पनि छौँ र हाम्रै नेपाली युवाहरूले चाहिँ आफ्नै दाजुभाइ सम्झेर हाम्रो विनोद राणा भाटजीलाई चाहिँ बचाउँ, जोगाउँ, उहाँलाई नेपाल हामीले सकुशल उठाउन सक्यौँ भने सबैभन्दा ठुलो जित आम जो हेरिराख्नु भएको छ अहिले सम्पूर्ण दर्शक महानुभावहरू, महान मनका दर्शक महानुभावहरू उहाँहरूको हुनेछ। र अन्तिममा दादा दादै बताइदिनुहोस् अनि हामी छुट्टिन चाहन्छौँ। र सबैलाई सहयोग गर्न आह्वान गर्छु, तपाईँहरू सबैले एचबी सरलाई सम्पर्क गर्न सक्नुहुनेछ, मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको एक एक रुपियाँको हामी जवाब दिनेछौँ, एक एक रुपियाँको हिसाब राख्नेछौँ। हामी एक एक रुपियाँको हिसाब देखाउने गरी अभियान चलाएका छौँ। कैयौँ अभियान पहिला चलेको, कोहीलाई बचाओ अभियान चले, कोहीलाई उद्धार अभियान चले, कैयौँलाई ब्लड मनी सङ्कलन गरेर यथार्थ हिसाब नआएका कुरा पनि मैले रवि दाईको कार्यक्रम मार्फत पनि हेर्ने अवसर पाएँ। विभिन्न हल्ला विश्वभरि सुनियो, तर यो घटनाबाट, विनोद राणाबाटबाट हामीले एउटा नमुना सन्देश दिन चाहन्छौँ।
चाहन्छौँ, जति उठ्छ हरेक पारदर्शिताका साथ र धेरै रकम उठ्यो भने पनि पत्रकार सम्मेलन मार्फत त्यो बढी रकम अरू दुखीलाई सहयोग गर्ने पनि हामीले अहिले प्रतिबद्धता गरेका छौँ। मैले परिवारलाई पनि भनिसकेको छु, तपाईँहरूको छोरालाई भन्दा बढी उठेको रकम तपाईँहरूले पाउनुहुन्न, यो रकमको हिसाब किताब हामीले एक एक दिनुपर्छ, यो अरू दुखीलाई दिने हो, त्यसकारण तपाईँहरूले ढुक्क हुनुहोस्, तपाईँहरूको अभियानमा हामी छौँ, तपाईँहरूलाई साथ दिन्छौँ भनेर हामी जुटेका छौँ। आह्वान गर्दै विरोध नगरौँ, नकारात्मक कमेन्ट नगरौँ, विरोध गरेर एउटा नराम्रो सन्देश प्रवाह नगरिकन सकारात्मक कुरालाई मेसेन्जर होस्, हजुरहरूलाई पोस्ट गरेर होस्, आफ्ना साथीभाइलाई खबर गरेर होस् गरेर यस अभियानलाई सम्पन्न गर्न जुटेर चार महिना लगभग पाँच महिनाभित्र विनोदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो प्रस्थान होइन आउने कक्षमा भेटेर फुल पुष्प गुच्छासहित स्वागत गर्न पाइयोस्, त्यो दिनको पर्खाइमा हामी छौँ र त्यो तपाईँहरू पनि हुनुहुन्छ भन्दै एचबी सर, ओएस नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु र शेखर छेत्री सरलाई जो विशेष कुराहरू सम्प्रेषण गरिदिनु भयो उहाँलाई पनि धन्यवाद दिँदै यतिन्जेल हामीलाई सुन्नुहुने हेर्नुहुने सबै आदरणीय विश्वभरि रहनुहुने नेपालीहरूलाई म विशेष सम्मान गर्न चाहन्छु, खुलेर सहयोग गर्नुहोस्। एक दुई तिन, हामीले विनोदलाई नेपाल ल्याउने कसम खाएका छौँ, यो कसमलाई पुरा गराइदिनुहोस् यही भन्न चाहन्छु र तपाईँलाई विशेष सलाम सम्मान व्यक्त गर्दै तपाईँ पनि यस अभियानमा एउटा मेन टिममा जोडिएको सूचना तपाईँलाई जानकारी गराएँ। एचबी सर तपाईँलाई परिवारले नै जोड्ने जो स्वीकार गरिदिनु होला यही भन्दै तपाईँलाई सम्मान व्यक्त गर्दै यो बसाइबाट छुट्टिन्छु, नमस्ते। हजुर, र दर्शक मान बाब्रु हामीसँग एकदमै युवा व्यक्तित्व जो पछिल्लो समयमा विभिन्न अभियानमा पनि उहाँ संलग्न हुनुहुन्छ, अर्जुन भुषालजी, र नेपालमा धेरै ठाउँमा उहाँ संलग्न हुनुहुन्छ, धेरै राम्रो काम गरिराख्नु भएको छ, म उहाँलाई विशेष सलाम गर्न चाहन्छु र आजको यो विशेष लाइभबाट म छुट्टिन चाहन्छु। पक्कै पनि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँले voicenepal@gmail.com र hbitamraka.voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनु होला होला। जनताका सिधा प्रश्न कार्यक्रम सकिएको छ र म सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यस बिताम्राकार पनि बिदा चाहन्छु, नमस्कार।